Namaskar sabai ma. Aaj maile class 11 ko unit 9 chemistry of non-metal bhanne unit ko lesson 5 halogen bhanne chapter ko note liyera aayeko chu. Agadi ko video haru hernu bhayeko chaina bhane hernu hola. Agadi maile hydrogen, oxygen ani ozone ra nitrogen ko hali sakeko chu. र चाहिँ अरु युनिट को पनि अगाडि को हालि सकेको छु. अब हेलोजन पछि कार्बन आउँछ, फास्फोरस आउँछ, सल्फर को आउँछ, त्यो पनि नेक्स्ट भिडियोमा हाल्ने छु. र चाहिँ भिडियो अन्तिम सम्म हेर्दिनु होला किनभने यस लेसन भित्र चाहिँ के कुरा पढ्नु पर्छ, कुन-कुन क्वेशनहरु इम्पोर्टेन्ट छ, त्यसैगरी सर्ट क्वेशनहरु को बारेमा बताउने छु. र चाहिँ ढिलो नगरिकन भिडियो सुरु गरी हालौ. सुरुमा त हेलोजन को क्यारेक्टरिस्टिक्स को बारेमा जान्नु पर्यो अनि प्रिपरेशन को बारेमा जान्नु पर्यो. यसमा चाहिँ प्रिपरेशन को लागि चाहिँ डायग्राम चाहिँ डायग्राम र डायग्राम चाहिँ नेसेसरी छैन तर डिस्क्रिप्सन चाहिँ नेसेसरी छ. अनि त्यसपछि केमिकल प्रॉपर्टीज र हेलोजन को युजेजहरु को बारेमा जान्नु पर्यो. हेलोजन भित्र चाहिँ Cl2 Br2 र I2 पर्छ. त्यसैगरी Cl2 Br2 र I2 को टेस्टहरु टेस्ट रिएक्शन, त्यसैगरी कम्पेरिटिभ स्टडी अन प्रिपरेशन र चाहिँ हेलोएसिड को चाहिँ युजेजहरु को बारेमा जान्नु पर्छ. र चाहिँ म नोट देखाउन गइरहेको छु. यो चाहिँ मेरो ह्यान्डरिटन फर्ममै छ किनभने यति बेला मैले अलिकति राम्रो तरिकाले राम्रो ह्यान्डराइटिङमा गरेको थिए. चाहिँ हेलोजन को बारेमा चाहिँ हजुरलाई थाहा नै होला, यो भनेको ग्रुप 17 को इलिमेन्टहरुलाई चाहिँ हेलोजन भनिन्छ, जसमा चाहिँ फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन अनि त्यसपछि एस्टेटिनोहरु पर्छ है. अनि त्यसैगरी हेलोजन भने ग्रीक वर्डबाट फर्म भएको, जसको मिनिङ चाहिँ सल्ट फर्मिङ पनि भनिन्छ. अनि क्यारेक्टरिस्टिक्स अफ हेलोजन्स देख्न सक्नुहुन्छ. हेलोजन्सहरु हाई इलेक्ट्रोनेगेटिभिटी हुन्छ उनीहरुको, अनि त्यसपछि हाई इलेक्ट्रोन एफिनिटी हुन्छ पिरियडमा. अनि उनीहरु चाहिँ नॉन पोलर डायटोमिक मोलिक्युल्स मा एक्जिस्ट हुन्छन्. त्यसैगरी दे हैव हाई आयनाइजेशन एनर्जी एन्ड दे हैव स्मॉल एटॉमिक रेडियस. हेलोजन्स हैव 7 इलेक्ट्रोन्स इन देयर वैलेंस शेल एन्ड दे हैव टेंडेंसी टु गेन इलेक्ट्रोन्स है. अनि ऑक्सिडाइजिंग पावर चाहिँ सबभन्दा बढी फ्लोरिन को हुन्छ, अनि क्लोरिन को हुन्छ, अनि ब्रोमिन को हुन्छ, अनि आयोडिन को हुन्छ. अनि त्यसैगरी हामीले कम्पेरिटिभ स्टडी अन प्रिपरेशन अफ हेलोजन्स को बारेमा पढ्नु पर्छ. नोट देख्न सक्नुहुन्छ हजुरहरुले. ल्याबोरेटरी प्रिपरेशन यसमा चाहिँ हजुरहरुले चाहिँ डायग्राम को खाँचो हुँदैन, यही डिस्क्रिप्सन र रिएक्शन जाने मात्र पनि हुन्छ. र चाहिँ यो एग्जाम मा चाहिँ एकदम इम्पोर्टेन्ट मानिन्छ यो प्रिपरेशन चाहिँ. यहाँ देख्न सक्नुहुन्छ यो NaX भन्ने छ नि, एक्स को ठाउँमा चाहिँ हजुरहरुले चाहिँ Cl2 को प्रिपरेशन गर्न लाउनु भयो भने Cl2 राख्ने, Br2 को प्रिपरेशन गर्न भने Br2 को, I2 को गर्न भने I2 को त्यसमा रिप्लेस गर्नुपर्ने हुन्छ. त्यसैगरी केमिकल प्रॉपर्टीज अफ हेलोजन्स, सबैभन्दा हेलोजन्स मा सबैभन्दा बढी रिएक्टिभ फ्लोरिन, त्यसपछि क्लोरिन, त्यसपछि ब्रोमिन, त्यसपछि आयोडिन हुन्छ. अनि केमिकल प्रॉपर्टीज यहाँ देख्न सक्नुहुन्छ, एक्सन विथ वाटर, वाटर सँग रिएक्ट गर्दा के बन्छ, क्लोरिन र वाटर रिएक्ट गर्दाखेरि HCl र O2 फर्म हुन्छ है. अनि एक्सन विथ अल्काली सँग रिएक्ट गर्दा के हुन्छ, अनि त्यसपछि डाइल्युट एन्ड कोल्ड NaOH सँग रिएक्ट गर्दा के हुन्छ, कंक एन्ड हट NaOH सँग रिएक्ट गर्दा के हुन्छ है, सबै दिएको छ. अनि ऑक्सिडाइजिंग नेचर अफ हेलोजन, त्यसैगरी ब्लीचिंग एक्शन को पनि दिएको छ. अनि टेस्ट अफ हेलोजन भनेको अब फिजिकल टेस्ट मा चाहिँ क्लोरिन ले चाहिँ ग्रीनिश येलो र पन्जेन ग्यास प्रोड्यूस गर्छ, अनि त्यसपछि ब्रोमिन को चाहिँ डार्क रेड पन्जेन लिक्विड हुन्छ, त्यसैगरी आयोडिन को चाहिँ डार्क वायलेट र चाहिँ पन्जेन सोलिड हुन्छ.
फिजिकल टेस्ट भइसकेपछि हामीले केमिकल टेस्टमा पनि टेस्ट गर्न सकिन्छ क्लोरिन ब्रोमिन र आयोडिनको छुट्टै छुट्टै तरिकाहरू हुन्छ यहाँ पढ्न सक्नुहुन्छ यो ल्याङ्ग्वेज चाहिँ सजिलो हुन्छ यो केमिस्ट्री अफ नन मेटलको चाहिँ अनि यहाँ चाहिँ तिनटैको एप्लिकेसन चाहिँ मैले एउटै नोटमा चाहिँ एउटै पेपरमा हालिदिएको छु पढ्न सजिलो हुन्छ भनेर कम्पेयर गर्दै यु क्यान रिड इट एप्लिकेसन अफ हेलोजन त्यसै गरी हजुरहरूले हेलोएसिडको बारेमा नि पढ्नुपर्ने हुन्छ हाइड्रोजन क्लोरिडको प्रिपेरेसन कसरी गरिन्छ भन्ने मैले यहाँ नोटमा दिएको छु त्यसै गरी हाइड्रोजन ब्रोमिडहरू को प्रिपेरेसन कसरी गरिन्छ यो सबै हेलोएसिडहरू है अनि त्यसै गरी हाइड्रोजन आयोडिनको प्रिपेरेसन कसरी गरिन्छ को बारेमा पनि दिएको छ हजुरहरूलाई चाहिँ फिगरको नेसेसरी हुँदैन त्यसै गरी हेलोएसिडको हेलोजन एसिडको चाहिँ केमिकल प्रोपर्टिजहरूको बारेमा पनि दिएको छ हजुरहरूले पढ्न सक्नुहुन्छ त्यसै गरी अन्तिममा चाहिँ हेलोजन एसिडमा चाहिँ के पर्छ एचसिएल एचबिआर एचआई र उनीहरूको एप्लिकेसन चाहिँ यहाँ स्क्रिनमा देखाइएको छ हजुरहरूले पढ्न सक्नुहुन्छ र चाहिँ अब नेक्स्ट भिडियोमा म कार्बनको बारेमा लिएर आउनेछु नेक्स्ट भिडियो पनि हेरिदिनु होला मलाई हजुरहरूले भिडियो लाइक गरेर सब्सक्राइब गरेर माया देखाइराख्नु भएको छ यसरी नै साथ सपोर्ट गर्नुहोला हजुरहरू नेपाल एजुकेसनल हब ग्रुपमा हुनुहुन्न भने त्यसमा जोइन हुन सक्नुहुन्छ जङ्सन अफ स्टुडेन्ट भन्ने ग्रुप पनि छ त्यसमा जोइन हुन सक्नुहुन्छ साथसाथै मेरो फेसबुक आइडी सौरभ सुवेदी छ त्यसमा हजुरहरूले केही प्रब्लम छ भने राख्न सक्नुहुन्छ साथसाथै कमेन्ट सेक्सनमा पनि अब के को नोट चाहिन्छ त्यसको बारेमा यो चाहियो भन्न सक्नुहुन्छ हजुरहरूलाई अप्ठ्यारो लागेको कुराहरू कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ हजुरहरूको प्रब्लम चाहिँ म चाहिँ सक्दो हल गर्ने कोसिस गर्छु धन्यवाद